संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया सुरु गरेको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको समिति बैठकले प्रस्तावित राजदूतका सम्बन्धमा 10 दिनभित्र सार्वजनिक सूचना मार्फत उजुरी आह्वान गर्ने निर्णय गरेको समितिका सभापति पशुपति शमशेर जवराले जानकारी दिए। सरकारले यही साउन 14 गते डाक्टर शंकर शर्मा भारत, प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली चीन, लोकदर्शन रेग्मी संयुक्त राज्य अमेरिका, चन्द्रकुमार घिमिरे संयुक्त अधिराज्य, डाक्टर शिवमाया तुम्मा हम्फे दक्षिण कोरिया, प्राध्यापक धनप्रसाद पण्डित इजरायल, रामकृष्ण भट्टराई श्रीलंका र रीता धितालाई पाकिस्तानका निम्ति आवासीय नेपाली राजदूतमा नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यस्तै नरेश विक्रम ढकाल साउदी अरेबिया, प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ दक्षिण अफ्रिका, सुनील नेपाल स्पेन, डाक्टर शैल रूपाखेती जर्मनी, जंगबहादुर चौहान रूसी महासंघ, रमेश चन्द्र पौडेल कतार, सुमनिमा तुलाधार डेनमार्क, डाक्टर नेत्रप्रसाद तिमिलसेना मलेसिया र प्रकाश मरी पोखरेल पोर्चुगललाई सिफारिस गरिएको छ। उजुरी आह्वानसँगै समितिमा पनि प्रस्तावित राजदूतका विषयमा छलफल हुने सभापति जवराले जानकारी दिए। अब नाम प्रस्तावित जुन राजदूतहरूको आउँछ त्यसको नामहरू आएपछि त्यसबारे छलफल गर्ने र निर्णय गर्ने भन्ने कुरा भएको छ। अब सबै कुरा मान्यज्यूहरूलाई वितरण गरिएछ र यो कुरा पूर्ण रूपमा भएपछि पर्सि फेरि चाहिँ हामी बसेर छलफललाई टुङ्गोमा पुऱ्याउँछौँ। उजुरी त आह्वान गरिहाल्यो, त्यो त साधारण प्रक्रिया नै चाहिँ ठ्याक्क थाहा भएन। तर अब साधारण प्रक्रियामा त अब पर्सि नै बस्ने भनेपछि चाहिँ त्योभन्दा अगाडि नै हुनु पर्ला। सर्वसाधारणमा सूचना गरी त्यसमा कसैको केही अब उजुरी छ भने दिनुपर्छ भनेर हामीले चाहिँ त्यो नोटिस जारी गरेको छ। त्यसपछि अगाडि बढाउनुहुन्छ अनि त्यसैपछि त्योभन्दा अगाडि त कसरी चल्ने? संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ।